हेलो गाइज, हाई, नमस्ते सबैजनालाई। म रवि, म चाहिँ एउटा गीत चाहिँ गाउन गइरहेको छु जसमा तपाईँहरूले पनि धेरै नै मन पराउनु भएको गीत रहेको छ। यो राज सिग्देल दाईको गीत रहेको छ, गायक नेपाल आइडलमा बुद्धे लामाले एकदमै चर्चित, एकदम चर्चामा ल्याउनु भएको गीत रहेको छ। त्यो गीतलाई अलिकति गुनगुनाउन लागिरहेको छ, म चाहिँ अलिकति गाउन लागिरहेको छ। जस्तो भयो भने कृपया नराम्रो भयो भने राम्रो मानेर सुन्नुहोस् होला भन्दै म गीतको ट्र्याक बजाइदिउँ, एकदम भाइले अनुरोध गर्न चाहन्छु। र जस्तो भयो सुन्नुहोस् होला, अब राम्रो गाउनु त आउँदैन, स्वरै राम्रो छैन है। सानी सपनी सा गमा प गमा पनि प म प ग म सा प म प सा ग सा ग सानी सा प नि सा हे अब
अरे हृदय नतीजा अफाई तीर अरे हृदय।